2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019 मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद यो पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमै थुनिएका छन्। बाहिर त केवल जंगली जनावर र चराचुरुङ्गी मात्रै छन्। 10 माघ 2076 मा नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो केस 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधि ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो रोगबाट थला परिरहेको बेलामा यो रोगबाट बस्न गुल्मे जिल्लामा रहेका स्थानीय तहहरूले विभिन्न कार्यहरू गरिरहेका छन्। यसका साथै स्थानीय तहको निर्वाचन भए पश्चात गाउँपालिका र ओडाहरूमा के विकास निर्माणका कार्यहरू भएका छन्। जनताले स्थानीय तहबाट के सुविधा पाएका छन्। जनताले प्रत्यक्ष महसुस गर्ने गरी के परिवर्तन भयो। आज हामीले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि भएका प्रयास र विकास निर्माणका कार्यहरू के भए त भनेर मालिका गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वेद प्रसाद पन्थीसँग कुराकानी गरेका छौं। लागौं सोही कुराकानीतर्फ। नमस्कार, बी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, यति बेला हामी मालिका गाउँपालिका वडा नम्बर 7 मा छौं र यस वडामा निर्वाचन भइसकेपछि निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू लगायत अन्य कर्मचारीहरू साथ मिलेर के कस्तो विकास गर्नुभएको छ र विकासका आगामी योजनाहरू के छन् र निर्वाचन भएको र निर्वाचित भएर आफ्नो कार्यभार सम्हाल्नु भएको पनि झन्डै 2.5 वर्ष बितिसकेको छ र यो अवधिमा भएका कामहरूको बारेमा कुराकानी गर्नलाई हामी यस वडामा आइपुगेका छौँ र यति बेला हामीसँग हुनुहुन्छ यो 7 नम्बर वडाका वडा अध्यक्ष वेद प्रसाद पन्थी। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ सर। धन्यवाद अजयजी। अनि अहिले यो स्थानीय सरकार बनेको लगभग 2.5 वर्ष 2.5 वर्ष भनौँ भइसकेको छ र यस अन्तरालमा यस वडामा जनताले देख्ने गरी के कस्ता विकास भए? हामीले एउटा निर्वाचनमा धेरै कुराहरू जनतासँग प्रतिबद्धता जाहेर गरेका थियौँ र हाम्रो निर्वाचनको घोषणापत्रमा पनि ती कुराहरू राखेका थिए र पहिलो वर्ष हामीले एउटा नीति निर्माण र अलि सबै अनभिज्ञ भएको हुनाले काम गर्न केही अप्ठ्यारो फिल भयो र अहिले हामीले ती गरेका प्रतिबद्धता अनुसार विशेषतः हाम्रो पहिलो प्राथमिकता भनेको खानेपानी हो र खानेपानीमा दुःख पाएको बस्तीहरू जस्तै कुमाल गाउँ अनि गएर तपाईँको कालेबाँस खोला अनि यो कोट क्षेत्र भन्छौँ हामीले अनि टुनी खोला, यी क्षेत्रहरूमा हामीले खानेपानी एक घर एक धाराको रूपमा पुर्याउने लक्ष्य राखेका थियौँ र पहिलो वर्षमा हामीले के गर्यौँ भन्दा कुमाल गाउँमा 44 घरधुरी र एउटा मन्दिर र 45वटा धारा एक घर एक धाराको रूपमा हामीले उहाँहरूलाई खानेपानी उपलब्ध गराएका छौँ, जसले गर्दा उहाँहरू अत्यन्तै खुसी हुनुहुन्छ त्यहाँको उपभोक्ताहरू। त्यसै गरी अब दोस्रो वर्ष हामीले खानेपानीको रूपमा यो सिजाली अनि आडचौर अघि चोरकाटे साइडमा 31 घरधुरीलाई पनि हामीले खानेपानी एक घर एक धाराकै रूपमा हामीले त्यहाँ पुर्याइसकेका छौँ र त्यसपछि गएर काले बाँसकोला पनि हामीले एक घर एक धाराको रूपमा अगाडि बढाएका छौँ र लगभग सम्पन्न अवस्था पुगेको छ 25 घरधुरी र त्यसपछि अहिले आएर प्रदेश सरकारको सहयोगमा फेरि हामीले 200 घरधुरी जलजले स्किम 1 घमिर अर्जी अमरपुर खानेपानी अन्तर्गत जलजले स्किम 1 माइलका साथको जलजले स्किम 1 को काम धमाधम सुरु भएको छ। झन्डै 200 घरधुरी अहिले खानेपानीबाट लाभान्वित हुँदै हुनुहुन्छ उहाँहरू एक घर एक धाराको रूपमा र दुर्गम ठाउँमा रहेको हामीले कुरालेमा पनि हामीले के गर्यौँ भन्दा खानेपानी पुर्याइसकेका छौँ र त्यहाँ चाहिँ 4 घरधुरी हुनुहुन्थ्यो, उहाँहरूले पनि ट्याङ्की बनाएर हामीले एक घर एक धुरीको रूपमा खानेपानी खुवाएका छौँ र अहिले दुधिरे खर्कमा पनि 7 घरलाई फेरि अहिले हामीले चालु गरेर काम खुवाउँदैछौँ अब खानेपानीको हकमा। अनि
त्यसपछि अब हाम्रो अर्को कुरो भनेको शिक्षाको कुरो हो। शिक्षाको कुरोमा हाम्रो देवस्थान माध्यमिक विद्यालय हाम्रो सबभन्दा माथिल्लो तहको विद्यालय भनौँ, यो हाम्रो वडा नम्बर 7 को ठुलो विद्यालय पर्छ र त्यहाँ भवनहरू यत्रतत्र छरिएर रहेको अवस्था, अलि लथालिङ अवस्थामा रहेको र झन्डै एउटा अफिसबाट अर्को विद्यालयमा गएर जब अर्को कक्षामा पढाउन जानुपर्दा सरहरूलाई 10 मिनट हिँड्नुपर्ने, त्यो बेला विद्यार्थी एउटा एक ठाउँ घन्टी लागेको अर्को ठाउँमा नसुनिने त्यो समस्या रहने। त्यसलाई हामीले बुझेर हामीले पुनर्निर्माणबाट 2 कोठी भवन र गाउँपालिकाबाट 4 कोठी भवन एउटै सेक्टरभित्र सँगै हामीले के गरिरहेछौँ, अहिले भवन निर्माण गरेका छौँ गत वर्ष र त्यसलाई रङरोगन गर्ने र त्यसपछि गएर फर्निचरको व्यवस्था गर्न बाँकी छ र अब हामी सरकारसँग भावी त्यहाँ चाहिँ एउटा 8 कोठी भवन प्रदेशबाट पार्ने सोचका साथ हामीले त्यो कुरो उठाइरहेका छौँ शिक्षाको हिसाबमा। अनि स्वास्थ्य हजुर, अब स्वास्थ्यतिर भन्नुपर्दा हाम्रो के छ भन्दा स्वास्थ्य चौकी भवन राम्रो छ होइन। हाम्रो पूर्व श्रम मन्त्री गोकर्णराज विष्टज्यूकै पहलमा हामीले के गरेका थियौँ भन्दा स्वास्थ्य चौकी भवन पारेका थियौँ र त्यो भवन हाम्रो सम्पन्न भएको छ र त्यसलाई स्तरोन्नति गरेर अब त्यहाँ हामीले एचए लेभलको कम्तीमा पनि एचए लेभलको डक्टरको व्यवस्था गर्ने एउटा सोचमा छौँ र अहिले हाम्रोमा के छ भन्दा ल्याब व्यवस्थापन गरिसकेका छौँ। हाम्रो पालिका नै अब अहिले चाहिँ तपाईँको शून्य घरको चाहिँ जुन प्रसुति होइन शून्य गृह प्रसुति अभियानमा हामी छौँ र त्यसलाई आगामी वर्ष त हामीले घोषणा गर्ने पक्षमा छौँ। त्यसकारण हामी अब त्यहाँ बर्थिङ सेन्टर पनि लागू भएको छ, सञ्चालनमा आइरहेको छ, सबैले त्यहाँबाट सेवा लिइरहनु भएको छ र हामीले त्यसको साथसाथै अहिले ल्याबको लागि पनि ल्याब एसिस्टेन्टको व्यवस्था गरेर अनि पछि कर्मचारी व्यवस्थापन गरेर हामीले ल्याब सुविधा पनि यहीँबाट दिइरहेका छौँ। यसरी हाम्रो स्वास्थ्य चौकीमा एउटा काम राम्रै तरिकाले अगाडि बढेको छ। अब शिक्षा स्वास्थ्यतर्फ, अब कृषितर्फ हाम्रो एउटा आत्मनिर्भरै हो भनौँ, एउटा कृषिको लागि आधारित क्षेत्र हो र हाम्रो धेरै फाँटहरू छन्। त्यहाँ कुलाहरू व्यवस्थापन गर्न बाँकी छ, त्यसतर्फ पनि हामीले ध्यान दिएका छौँ र हिउँदे खेतीको लागि अहिले प्रदेश सभाबाटै ठुलै योजनाहरू परेको छ। योजना एकीकृत सिस्नाबल सालबोट भन्ने सालबोट अमलट सिँचाइ आयोजना भन्ने छ, त्यो पनि काम धमाधम बढिरहेको छ। सिँचाइको अवस्था अब तल फाँडतर्फ अब हामीले अझै काम गर्न बाँकी छ, धेरै कामहरू गर्न बाँकी छ। हामी त्यसमा चाहिँ सोच बनाइरहेका छौँ। अब जुन गाउँघरमै गर्ने कामलाई गाउँतिर माथि पाखोबारीतिरदेखि लिएर फाँटसम्मै पुग्ने गरी एउटा अहिले के छ भन्दा ठुलै एकीकृत सिस्ने सालबोट अमलाबोट नामाकरण त्यो छ। तर सिँचाइ 3 ठाउँबाट बाँडेर हामीले के गरेका छौँ, सबै खेतबारीमा पानी पुग्ने करिब चाहिँ 2000 रोपनीभन्दा बढी जग्गामा हामीले सिंचित बनाउने हिउँदे खेती पनि गर्न व्यवस्था गर्ने हामीले सोच बनाएका छौँ। अनि कृषि क्षेत्रमा धेरै ठाउँमा कृषिको लागि जुन लगानी गर्नुभएको छ, सँगसँगै कृषकहरूलाई त्यो किसिमको तालिमहरू प्रदान गर्नुभएको छ कि छैन? हामीले त्यो दिने सोचमा छौँ र अहिले अब आवश्यक दक्ष जनशक्तिको अभावले गर्दा त्यो कमी भएको छ, त्यो हामीले स्वीकार्नुपर्छ। तर चाहिँ तालिम दिन आवश्यक छ, त्यसको लागि हामीले सोच बनाएका छौँ। र अहिले चाहिँ हामीले के पनि गऱ्यौँ, गत वर्षको हामीले 75-76 को बजेटमा भने कम्तीमा दुधको व्यवस्थापन यहीँ गरौँ भनेर हामीले 3वटा जर्सी गाई कृषकलाई वितरण गऱ्यौँ। त्यसै गरी हामीले एउटा मालिका गाउँपालिकाको जुन बाख्रा विकास परियोजना अन्तर्गत हेफरसँग साझेदारी गरेर अनि हामीले के गरेका छौँ भन्दा गत वर्ष 50वटा बाख्रा हामीले चाहिँ वितरण गऱ्यौँ। भनौँ समूह बनाएर 50वटा बाख्रा वितरण गरिसकेका छौँ। अनि पछि आएर त्यही पछि उपहार हुँदा अब 100वटैमा जान्छन् र अहिले पनि हामीले बाख्रा विकास परियोजनालाई अहिले सञ्चालन गर्दैछौँ। झन्डै हाम्रोमा 180 देखि 200सम्म बाख्रा अहिले कृषकलाई वितरण गर्ने सोच बनाएका छौँ। र व्यावसायिक कृषि गर्नेलाई हामीले प्रोत्साहन दिनको लागि अहिले कृषि सहकारी तथा दुग्ध विकास भनेर पनि हाम्रो वडाबाट अहिले 4 लाख रुपियाँ छुट्याएका छौँ र उहाँहरूले अब कार्यक्रम प्रस्तुत गर्नुहुन्छ र कार्यक्रम अब के गर्ने उहाँहरूले नै त्यो दिनुहुन्छ र त्यही अनुसार हामीले अगाडि बढाउँछौँ। अनि अर्को कुरा अहिले चाहिँ जनता आवास अन्तर्गत खर्काछाना विस्थापन कार्यक्रम भइरहेको छ र यो वडामा कति घर दूरी तपाईँ निर्वाचित हुनुभन्दा पहिले कति घर दूरी चाहिँ खर्काछानामा हुनुहुन्थ्यो र अहिले चाहिँ कति विस्थापित भएर कतिमा चाहिँ त्यो टिन वितरण गर्न बाँकी छ? अब यो पहिला म निर्वाचित हुने बेला हामीले त निर्वाचनमै भनेका थियौँ हामी खर्काछाना विस्थापन गरेर हजुरलाई टिनका छाना लगाउने छौँ भनेका थियौँ होइन, घर जो घरमै बस्नुहुन्छ उहाँहरूलाई। र त्यसमा हामीले 130 घर चाहिँ खर्काछानामा बसेको हामीले भेटाएका थियौँ र 130 घरमध्ये अहिलेसम्म 84 घरले हामीले चाहिँ जस्ता पाता वितरण गरिसक्यौँ।
र अब यो वर्ष हामीले सकभर चाहिँ यो वडालाई नै खर्का छाना मुक्त अथवा खर्का छाना भनेको बासमुक्त खर्का छाना मुक्त भन्यो भने त अब तपाईँको गोठहरू होइन अनि कोडकुरो भन्छन् यहाँ दाउरा राख्ने ठाउँहरू त्यो पनि छाउने भन्ने कुरो आउँछ तर खर्का छाना मुनि बस्ने बस्तीको बासलाई चाहिँ खर्का छानाको मुक्त चाहिँ हामीले घर भनेर चाहिँ घोषणा गर्ने सोचमा छौँ र त्यसमा कतिपयले आफै बनाइसक्नु भएको छ। अरू फेरि एउटै के समस्या सिर्जना हुँदो रहेछ भने 74 असोज मसान्तभित्र हामीले निवेदन आह्वान गरेका थियौँ। त्यस बेला निवेदन दिनुभयो, कतिपय यहाँ घरमा नभएको हुनाले छुट्नुभयो। त्यसले गर्दा अलिकति समस्या अहिले खडा भएको छ। हाम्रो कार्यविधिले 74 असोज मसान्तभित्र निवेदन परेकोलाई मात्रै दिने भनेर हामीले कार्यक्रम बनायौँ, कार्यविधि बनायौँ। तर अहिले के भइदियो भन्दा त्यो बेला छुट्टिएको तर यहाँ घरमा नभएको हुनाले उहाँहरूको रेकर्ड छुट्न गएको 8-10 घर त्यस्तो अलिक समस्या हामीले देखिरहेछौँ। त्यो पनि मुक्त गराउँछौँ। छाना विस्थापित हुने क्रममा विस्थापन गर्ने क्रममा कतिपय घरमा चाहिँ माथि चाहिँ खर्का छाना हटाएर टिनका छाना लगाउनु भएको छ र त्यसैको पालीमा चाहिँ खर्का छानाले चाहिँ पाली बनाउनु भएको छ है। त्यसलाई चाहिँ कसरी लिनु भएको छ? यो के हुँदो रहेछ भने हामीले पाली त्यस्तो बनाउनु भनेको छौँ। हामीले कार्यक्रम के हो भन्नुहुन्छ भने यो यसको मेन उद्देश्य भनेको अहिले विपन्न जसले घर छाउनै सकेन, घरले छाएर बसेको छ, अहिले कम्तीमा हामीले जस्ता पाता लगाइदियौँ भने ऊ 20 वर्षसम्म काम गर्छ त्यो जस्ता पाताले। र 20 वर्ष पछाडि अहिले उहाँको जन्मिएको बच्चा 20-25 वर्षको 5 वर्ष भइसक्यो भए त 25 को हुन्छ। 25 वर्षको हुँदा छोराले कमाएर घर बनाएर बस्ला भन्ने उद्देश्यका साथ हामीले छाउन दिएको हो। तर समस्या कहाँनिर बल्झियो भन्नुहुन्छ भने हामीले खरको छाना र त्यसको सिक्का मात्रै दिने कार्यक्रम बनाएका छौँ। अब पाली दिने हो भने यहाँ केम्पा भन्छ हेर्नुहोस् अनि बारदली त्यो पनि बनाउन थाल्नुभयो भने त सम्भव हुँदैन, गाउँपालिकाको बजेटले थेक्दैन। त्यो समस्याले गर्दा कतिपयले ठ्याक्क छाना छाउनु भएको छ। अनि पछि उहाँहरूले सिक्का पनि हामीले वडाबाटै दिलाइदियौँ तर चाहिँ अब केम्पाको रूपमा त्यस्तो चाहिँ छाएको होइन। त्यति अलिक कम छन् त्यस्तो अवस्था देखिएको, केही कम छ हजुर, कम छ, त्यस्तो छैन। अनि अन्त्यमा केही सोध्नुपर्ने र तपाईँले भन्नुपर्ने केही छुटेको कि छ? अब विकास निर्माणको कुरोमा भावी योजनाको बारेमा कुरा गर्दा हामीले अब अहिले त सठिक कुरा गऱ्यौँ होइन। अब यहाँ पर्यटकीय कुराहरू छन्, हाम्रा पर्यटकीय स्थलहरू थुप्रै छन्, त्यहाँ हामीले ती पर्यटनलाई प्रवर्धन गर्न छ, त्यो ठाउँलाई हामीले प्रचार प्रसारमा ल्याउनु छ। जस्तै हाम्रो चौढुङ्गा छ, हाम्रो कोटको खड्गछत्र मन्दिरको बारेमा छ, त्यसपछि गएर कोमलगाउँको चाहिँ तपाईँको मन्दिर जहाँ चाहिँ तपाईँको दसैँमा र वैशाखी पूर्णिमामा भव्य मेला लाग्छ, ती ठाउँहरू आस्थाका केन्द्रहरू छन्। ती कुराहरू पनि हामीले चाहिँ अगाडि तिनलाई पनि अगाडि पर्यटनको हिसाबले प्रवर्धन गर्न छ। शिक्षाको हिसाबले हामीले प्राविधिक शिक्षालाई प्राथमिकता दिएर लागू गर्नु छ। कृषकहरूलाई तालिम दिनु छ। हेर्नुहोस् ती कामहरू पनि अब कृषि निर्वाहमुखी होइन, व्यावसायिक बनाउन आवश्यक छ। त व्यावसायिक कृषक उत्पादनको लागि पहल गर्ने हामीले सोच बनाएका छौँ। कृषिको हिसाबमा भन्दा, शिक्षाको हिसाबमा भन्दा अब प्राविधिक शिक्षाको आवश्यकता छ। अब चुनौती त्यहाँनिर छ। अब हामी के छ भन्दा पुरानो शिक्षामा आधारित छौँ, जसको कारणले गर्दा हामीले घोक्छौँ अनि पछि गएर उपलब्धि शून्य छ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्न छ। त्यसपछि अब त्यसको साथसाथै पुरानो शिक्षालाई व्यवस्थापन गर्ने भन्दैमा अहिले फेरि हाम्रो नैतिक शिक्षा हराएको छ। हेर्नुहोस् हरेक विद्यालयमा नैतिक शिक्षा बालबालिकाहरूलाई नैतिक पाठ नसिकाउनाले उच्छृङ्खल हुने अनि पछि दुर्व्यसनीमा लाग्ने त्यस्ता कामहरू भएको हुनाले नैतिक शिक्षालाई पनि प्रोत्साहन गर्नुपर्छ भनेर हामीले यो कुरो चाहिँ एउटा सोच बनाइरहेका छौँ। र व्यावसायिक अनि प्राविधिक शिक्षा लागू गर्ने हो, कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने अनि अरूलाई मेसिनरी कृषि प्रणाली अपनाउने हो। हामीले कफी खेतीहरू अब यस्तो समस्या हुन्छ, कृषकहरू आउनुहुन्छ। अब सुरुमा हामीले उहाँहरूलाई इन्सुरेन्सको व्यवस्था गरेनौँ। गत वर्ष 5000 कफी लगाइयो। हेर्नुहोस् कफी जोनबाट एउटा 50% अनुदानमा कृषकले 50% बेहोरेर 5000 बिरुवा लगाउनु भयो। अहिले 5000मा सबै बिरुवाहरू जलेर नष्ट भयो। हेर्नुहोस् अहिले पानीको कारणले अब सबै चाहिँ एउटा पनि बिरुवा जिउँदो छैन। अब कृषकहरू कहाँ पर्नुभयो। अब उहाँहरूले भन्नुहुन्छ, तपाईँले भन्नुहुन्छ व्यवसायिक कृषि गर्ने हामीले कफी लगायौँ, अब हामीले क्षतिपूर्ति कहाँबाट पाउने? न मकै भयो न कफी भयो। एउटा चुनौती त्यस्तो खालको आउँदो रहेछ। हेर्नुहोस् त्यसकारण अब ती कुराहरूलाई अब हामी अनुकूलन गर्दै लाने हो। कृषि अनि स्वास्थ्य, शिक्षा अनि बिजुलीको कुरो गर्दा हाम्रो सामुदायिक विद्युतीकरण हो र हाम्रोमा काठका पोलहरू जीर्ण भएका छन्। अब स्टिल पोलमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। र अब गत वर्ष हामीले 74-75मा थोरै भए पनि बजेट छुट्याएर स्टिल पोल ल्यायौँ। यो वर्ष चाहिँ प्रदेश सरकारले मान्य मुख्यमन्त्रीज्यूले नै चाहिँ अब काठका पोल विस्थापन गर्ने एउटा कार्यक्रम ल्याउनु भएको छ भन्ने मैले सुनेको छु। अब त्यो अनुसार हो भने सायद अहिले काठका पोल पनि विस्थापित हुन्छन्। अब विद्युत पनि हाम्रो सफल हुन्छ। र अब जुन सिँचाइको कुरो छ, अब खोलामा हामीले तटबन्ध सबभन्दा पहिलो कुरो खोलाबाट तपाईँको बाँध
कुलाको बाँध बनाइदियो मात्रै भने पनि कृषकहरूले खेतमा पानी सजिलै लानुहुन्छ। त्यस कारण अब एकपटक हामी खोलामै हिँडेर हाम्रो जुन गम्भीर खोलो को जुन फाँट छ त्यो फाँटलाई पुरै हरियाली बनाउने र त्यहाँ पानीको प्रशस्त व्यवस्थापन गर्ने सोच छ। अनि बाटाको कुरो गर्दा अब लगभग टोलमा बाटाको हामीले ट्र्याक खोल्ने काम गऱ्यौँ, तर ट्र्याक त खोल्यौँ, पहाडको बाटो हो, बर्खा भत्किन्छ जान्छ हेर्नुहोस्। अब यसलाई व्यवस्थित गर्नु पनि आवश्यक छ। अब कुनै पनि टोल बाटो नपुगेको टोल कम छ हेर्नुहोस्, 10 मिनटभन्दा बढी उहाँहरूलाई मोटर बाटोमा पुग्न कहीँ पनि लाग्दैन। अब त्यस्तो अवस्थामा हामीले पुऱ्याइसकेका छौँ। अब यी बाटाहरूलाई व्यवस्थापन गर्नु छ, कामहरू यस्तै छन् सर हेर्नुहोस्। र अनि अन्त्यमा छौँ, कति कुराहरू पनि छन्, विकासका कार्यहरू धेरै छन् र अन्त्यमा तपाईँलाई निर्वाचित गरेर पठाउने जति पनि जनताहरू हुनुहुन्छ यस वडावासी, उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? म के भन्छु भने हाम्रा इच्छा र चाहनाहरू धेरै हुन्छन्, तर साधन स्रोत पर्याप्त नहुन सक्छ। त्यस कारणले हामीले जे जति साधन स्रोत छ त्यसलाई हामीले राम्ररी सदुपयोग गरौँ र व्यवस्थित गरौँ र धैर्य पनि गरौँ। किनभने म निर्वाचित भएको अब झन्डै अब कति महिना भयो होला भनौँ, 2.5 वर्षमा माथि गयो। 2.5 वर्षमा अब 2.5 वर्ष मात्रै हो। अब पहिलो वर्ष अनुभवमा गयो। हाम्रो कार्यकाल भनेको एउटा सिक्ने र काम गर्ने कार्यकाल, किन नितान्तै हामी स्थानीय तहमा आएका छौँ, अहिले आफ्नै सरकार बनाएर स्थानीय तहमा आएका छौँ। त्यस कारणले अपेक्षा पुरा भएन भनेर आत्तिने होइन, अपेक्षा पुरा गर्नको लागि सबैले सहयोग गर्नुहोस् र सबैले साथ दिनुहोस्। म तपाईँहरूसँग सधैँ साथ रहन्छु। हस्, धन्यवाद। आज हामीले कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि भएका प्रयास के भए त भनेर मालिका गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वेद प्रसाद पन्थीसँग कुराकानी गरेका छौँ। लागौँ सोही कुराकानीतर्फ। स्वागत छ सर। धन्यवाद। आराममै हुनुहुन्छ? हजुर, ठिकठाक छ। सरकारले लकडाउन गरेको छ, सबैलाई क्वारेन्टाइनमा बस्न लगाएको छ, घरमै अथवा अन्य ठाउँमा। कतिको तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ कि के छ? हजुर, अब यो राज्यले क्वारेन्टाइनमा बस्नु भनेको छ, लकडाउन लगाएको छ र अब हामी एउटा जनप्रतिनिधि त अब सेल्फ क्वारेन्टाइन भनौँ त्यसरी रहनुपर्ने अवस्था छ। अनि आफूलाई चाहिँ कसरी सुरक्षित बनाउनु भएको छ? जस्तै धेरै ठाउँ जानुहुन्छ, वडामा प्रत्येकको घरमा पनि जानुपर्ने अवस्था आउँछ। त्यो समयमा चाहिँ आफूलाई चाहिँ त्यो सङ्क्रमणबाट जोगाउनको लागि के कस्तो उपायहरू अपनाउनु भएको छ? यो कोरोना भाइरसबाट बच्ने प्रमुख उपाय नै सामाजिक दूरी कायम गर्नु हो। त्यो हिसाबले अब एउटा जनप्रतिनिधि भएपछि हरेक समस्या बुझ्नुपर्ने र हरेक ठाउँमा जानुपर्ने हुन्छ नै। त्यसरी जाँदाको अवस्थामा म जहिले पनि त्यहाँ समुदायसँग भेट हुँदा बस्दा म तपाईँ मेरो नजिक नआउनुहोस् भन्नुभन्दा म आफै पहिला के भन्छु नि, म टाढा बस्छु है, मबाट तपाईँ जोगिनुहोस्। म धेरै ठाउँ घुम्नुपर्ने हुन्छ, धेरै ठाउँ जानुपर्ने हुन्छ। म परिवारसँग पनि त्यही भन्छु र जुन समुदायमा जान्छु त्यहाँ गएर उहाँहरूसँग त्यही पहिलो प्रस्ताव म राख्छु, तपाईँहरू मबाट जोगिएर सतर्क रहेर सामाजिक दूरी कायम राखेर टाढा रहेर कुराकानी गरौँ भनेर चाहिँ त्यही सल्लाह दिने गर्छु। त्यो हुँदा म आफूलाई विश्वास छ म सुरक्षित छु भन्ने मलाई लाग्छ। अनि अब तपाईँ त सुरक्षित हुनुहुन्छ, तपाईँलाई यसको बारेमा जानकारी पनि छ। अन्य यस वडामा भएका वडावासीहरूलाई, उहाँहरूलाई सचेतनताको लागि, जानकारीको लागि के कस्तो कार्यक्रमहरू गर्नुभयो? एउटा हाम्रो एउटा दुर्गम गाउँपालिकाको वडा हो, यो दुर्गम वडा नै हो र यहाँ सबै सचेत त हुनुहुन्न, तर अहिले हरेक मिडियाहरूले, हजुरहरू जस्तै हरेक सञ्चार माध्यमहरूले, मिडियाहरूले यसबारेमा बताइरहनु भएको छ र त्यससँगै हामीले पनि एउटा सर्वदलीय संयन्त्र बनाएर हरेक टोलमा हरेक ठाउँमा जाने यो चाहिँ यो सङ्क्रमणबाट बच्ने उपायहरूको बारेमा, अनि पछि सरसफाइको बारेमा, हात धोएर बस्नुहोस् होइन, अनि पछि सरसफाइ रहनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् भनेर सचेतना दिने, सम्झाउने, बुझाउने काम गर्ने गरेका छौँ र यसरी नै हामीले चाहिँ के सबैलाई सचेत बनाउँदै हिँडिरहेका छौँ। अनि जति पनि लकडाउनमा घरमा बस्नुभएको छ, सरकारको नियमअनुसार कतिले नियम यो पालना गरेको पाउनु भएको छ कि उल्लङ्घन गरेको कति पाउनु भएको छ? अब यो कस्तो छ भन्नुहुन्छ भने यो त्यस्तो उल्लङ्घनै गर्नुपर्छ भनेर त उल्लङ्घन गर्नुभएको छैन, तर हामीलाई केही हुँदैन, यहाँ आइसकेका छैन भन्ने खालको, अब हामी यहीँका समुदायमा त छौँ नि भन्ने खालको सोच भएको हुनाले सम्झाउन धेरै गाह्रो छ। तर के छ भन्नुहुन्छ भन्दा बाहिरबाट आउँदाखेरि अहिले मलाई कस्तो फिल भएको छ भने लगभग धेरै जसो सचेत भइसक्नु भएको छ। आफू यही समुदायमा रहेको, यही ठाउँमा रहेको मान्छेहरूले त अब हामी यहीँका छौँ भनेर अझै अटेर गर्ने खालको कुरो गर्नुहुन्छ। तर बाहिरबाट आउने, टाढाबाट आउने कुरोमा यो टाढाबाट मान्छे आछ है, अनि पछि बुटोलबाट आए के गरौँ भन्ने कुराहरू, अनि पछि म माइत जानु पर्यो के गरौँ
अथवा म फलाना ठाउँ जानु पर्ने यो सोधपछि यसले के देखाउँछ भन्दाखेरि हेर है जनता सचेत हुँदै हुनुहुन्छ, सबै सचेत बनिसक्नु भएको रहेछ, किनभने उहाँहरूले बुझ्दै हुनुहुन्छ भन्ने कुरोको सङ्केत मिल्छ। यसरी चाहिँ लगभग धेरै अटेर गर्ने परिस्थिति त देखिया छैन। तर हाम्रो कृषि प्रधान देश भएको हुनाले गाईबस्तुहरू पाल्नु भएको छ, खेतबारीमा जानु पर्यो होइन, अनि पछि गएर खेतीपाती स्याहार गर्नु पर्यो, यी कामहरू भएको हुनाले अब हामीलाई सोधपुछ गर्दा सामाजिक दूरीलाई कायम राख्दै एउटै समुदायको जहाँ बाहिरबाट घुलमिल हुनुभएको छैन भने तपाईँहरूले आफ्नो काम गर्नुहोस्, पशु चौपाएको पनि संरक्षण गर्नुहोस्, खेतीबाली पनि गर्नुहोस्, अब बर्खा लाग्न थाल्यो अनि खाने व्यवस्था पनि गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई सचेत गराएका छौँ। लगभग धेरैले त्यो कुरोलाई मान्नुभएको छ। अनि यसै गरी नेपालका अन्य सहरहरू लगायत भारत अथवा तेस्रो मुलुकबाट यो वडामा आउनेको सङ्ख्या कतिको छ? यो लकडाउन पछाडि भारत र तेस्रो मुलुकबाट एकजना पनि आउनु भएको छैन। लकडाउनभन्दा पहिला आउनुभएकोहरू सेल्फ क्वारेन्टाइनमा बस्नुभयो र कुमलगाउँबाट आउनुभएकोहरू अर्जीमा मालिका 6 मै राखेर उहाँ क्वारेन्टाइनमा बसेर समय पनि पुरा गरेर आइसक्नु भएको छ। लकडाउन पछाडि त्यसरी आउनु भएको छैन। स्वदेशबाट बुटोलबाट अस्ति मात्रै अब 3 जना साथीहरू बिचरा हिँडेर आउनुभएछ, पढ्ने विद्यार्थी, अनि आइसकेपछि उहाँहरूलाई हामीले क्वारेन्टाइन बनाएर अनि क्वारेन्टाइनमा एकदम खुसी साथ उहाँहरूले परिवारसँग सम्मिलित नभइकन हामी एकदम बस्छौँ, हाम्रो चेक पनि होस्, चेक जाँच होस् भनेर अलग्गै बस्नु भएको छ, अलग्गै खानपिन सबै व्यवस्था गर्नुभएको छ। त्योभन्दा बाहिर लकडाउन पछाडि बाहिरबाट आउनु भएको छैन। अब अन्य जिल्लाबाट आउने कुरो अब अनुरोध गर्नुभएको छ साथीहरूले, मैले नआत्तिनुहोस्, बरु कुन ठाउँमा के समस्या छ, तपाईँ कहाँ हुनुहुन्छ, जस्तै बुटोल हुनुहुन्छ भने बुटोलका महानगरपालिकाभित्र हुनुहुन्छ कि अथवा नगरपालिकाभित्र तिलोमतिर हुनुहुन्छ कि, जहाँ हुनुहुन्छ तपाईँ भएको वडा अध्यक्षको मलाई नम्बर दिनुहोस्, अनि पछि तपाईँ बस्ने घर मुलीसँग कुरा गर्नुहोस् र तपाईँको समस्या खानाको समस्या छ भने हामीले उहाँ पहल गर्छौँ, तर आउने प्रयास नगरिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यस्तो चाहिँ आउनुभएको छैन। अनि अहिले चाहिँ जति पनि जुन वडामा अथवा यो वडामा मानिसहरू आउने सङ्ख्यामा जति पहिला पनि आउनुभएको होला, पुरानो साथीहरूसँग भेटघाट लगायत सबै मिलेर गेमहरू खेल्ने, जुवा तासहरू खेल्ने अनि मदिरा सेवन गर्ने त्यस्तो पाउनुभएको छ कि छैन यस वडामा? यहाँ के छ भन्दाखेरि मदिरा धेरै हदसम्म नियन्त्रण भयो। अहिले चाहिँ मदिरा सेवन गरेर बाटोमा त्यस्तो पहिला जस्तो हल्लिने हिँड्ने गरेको पाइएको छैन। जुवा तासको कुराकानी खुल्याम त यहाँ पहिला चल्दैन थियो, हामीले देखेका थिएनौँ। अब अहिले त्यस्तो थाहा भएको छैन। जहाँसम्म बाहिरबाट आएको साथीहरू हामीले त्यो कुरो गरिसकेपछि गेम खेल्न हिँड्ने यता गर्ने त मैले अघि पनि भनिसकेँ, बाहिरबाट आएकोहरू हिँड्नु भएको छैन। यहाँ भएका जुन युवा जेनेरेसनहरू जो अलिकति खेल्न मन लाग्ने, केटाकेटी पाराकै भनौँ उमेरको हिसाबले उहाँहरूलाई चाहिँ एउटा कौतूहल त लाग्ने, अनि कहाँ गएर खेलौँ भनेर पहिला सुरुमा के अवस्था देखियो भने एक ठाउँ खेल्न थाल्नुहुन्छ, साथीहरू त्यहाँ खेल्दै हुनुहुन्छ अरे नखेल्नुहोस् भनेर सम्झायो, त्यो ठाउँ चेन्ज गरेर जङ्गलभित्र गएर पनि बल खेल्ने। हुन त एउटै समुदायको हो, तर त्यसले के भन्दा अन्य साथीहरू पनि आइदिनु भयो भने त नआइदिए भन्न हुँदैन, त्यसले समुदायमा विदेशबाट आउँछ, त्यस कारण तपाईँ नखेल्नुहोस् भनेर अहिले चाहिँ रोकिएको छ। हामीले स्वयंसेवक पनि परिचालन गरेका छौँ, त्यसले गर्दा रोकिएको छ। अहिले अनि स्वयंसेवकहरू कसरी परिचालन गर्नुभएको छ? जस्तै एउटा वडाबाट अर्को वडामा जाने आउनेको बन्द गर्नुभएको छ कि, अनि कुन प्रक्रियाले तपाईँले कुन कुन ठाउँमा स्वयंसेवकहरूलाई खटाउनु भएको छ? हाम्रा वडाका नाकाहरू जस्तै हाम्रो गम्भीर पस्दाखेरि मालिका साथमा पस्दा सिलादीबाट आउने ठाउँमा हामीले त्यहाँ कृष्णबहादुर घरतीलाई सोधपुछ गर्न भनेर लगाएका छौँ, अनि पछि गएर माथि पुरानकोटमा राखेका छौँ। त्यो ठाउँ ठाउँमा स्वयंसेवकहरूलाई बसेर अब काम के हो त, इमर्जेन्सी काम हो कि कसो हो, अनि त्यो आउने वार्डबाट स्वीकृति लिएर आउनुभएको छ कि छैन, कस्तो सचेत हो कि होइन, अटेर गरेर आएको हो कि अब काम बिनासितै भेटघाटको लागि मात्रै पाहुना बन्नको लागि आएको हो कि, यो कुरो सबै सोधपुछ गरेर मात्रै प्रवेश गर्ने गरेका छौँ। सबर प्रवेश नगर्नुहोस् भनेर आग्रह गर्छौँ, फर्काइदिन्छौँ। र यदि अत्यावश्यक रहेछ उहाँको अब औषधि लिएर आउनुपर्ने, औषधि ल्याइदिनुपर्ने, कतिपयलाई चाहिँ भेट्नै पर्ने, बिरामीहरू होइन, बुढा पुराना मान्छेहरू आफ्नो आफन्त भेट्नै पर्ने त्यस्तो परिस्थिति छ भने पनि अब उहाँहरूले पास लिएर आउनु पऱ्यो, अर्को वार्डबाट अनुमति लिएर आउनु पऱ्यो। अनि अहिले के भनेका छौँ भन्दा अर्को वार्डले अनुमति दिँदा पनि हामीसँगबाट अनुमति लिनु पऱ्यो, फेरि दुईवटाको सहमतिबाट, दुईवटा वार्डको सहमतिबाट मात्रै आवत जावत गरौँ, किनभने हामी आफू बाँचेर बल्ल घुमफिर गर्ने हो, बाँचेर बचाउ भनेर हामीले त्यो अभियान चलाएका छौँ। अनि विशेष गरी तपाईँहरूले जसरी अन्य कामहरूको लागि एउटा वडाबाट अर्को वडा लगायत जिल्लातर्फ जानुपर्दा पासहरूको व्यवस्था गर्नुहुन्छ होला, त्यो कसरी कुन प्रक्रियाबाट कुन तरिकाले चाहिँ ती पासहरू वितरण गरिरहनु भएको छ? हामीले के छ भन्दा जस्तै खाद्यान्न लिन जानु पऱ्यो,
हामीले वडा कार्यालयले दिन्छौँ। अलि ठुलै खालको व्यापार गर्न खोज्नु भएको भने हामीले पालिकामा पठाउँछौँ, पालिकाबाट लिएर जानुहोस् भन्छौँ। अनि पछि औषधि, यहाँ एउटा समस्या के रह्यो भन्दाखेरि जिल्लामा गएर मेडिकलहरूमा औषधि नियमित रूपमा खाइरहेका बिरामीहरू जसले चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूलाई औषधि लिनको लागि हामीले बाइकमा सकभर बाइकमा जानुहोस् हैन, व्यक्तिगत बाइकमा गए सुरक्षित भइन्छ, सार्वजनिक यातायातका साधनमा नजानुहोस् भनेर बरु बाइकको पास दिने, यति नम्बरको बाइक यो प्रयोजनको लागि त्यहाँ पुग्दैछ भनेर चाहिँ त्यसलाई चाहिँ सुरक्षित आवत जावतको लागि सिफारिस गरिन्छ भनेर हामीले त्यस्तो खालको एउटा पास बनाएर पठाउने गरेका छौँ। को हुनुहुन्छ यो वडामा? अहिले ठिकै हुनुहुन्छ, त्यति धेरै पनि हुनुहुन्न, तर चाहिँ अब के छ भने हामीलाई थाहा हुँदैन, पहिला अब खुरुखुरु जाने आउने गरेको हिसाबले हेर्दा धेरै जस्तो देखिन्छ। अनि परिवारमा बुझ्छौँ वास्तविक बिरामी हो कि होइन। कतिपय त त्यो यो पनि हुनसक्छ कि बिरामीको बाहनामा घुम्न जाने रहर पनि हुनसक्छ, त्यही भएर थाकिसकेका हुन्छ। अनि पछि त्यस्तोलाई के गरेका छौँ भन्दा परिवारलाई बुझ्ने, त्यो परिवारमा वास्तविक जाने समस्या हो कि होइन, औषधि खाइरहेको छ कि छैन। अझ हामीले त के गरेका छौँ भन्दा औषधिको लागि हो भनेर भन्यो भने उहाँको औषधिको पहिलाको रेकर्डहरू तपाईँ ल्याउनुहोस्, छ भने अब हस्पिटलले दिएको कार्ड ल्याउनुहोस्। यदि त्यो छैन भने तपाईँले नियमित औषधि खानुहुन्छ भने औषधिका खोर्सला त होला नि, के औषधि खानुहुन्छ त त्यो ल्याउनुहोस्, अनि त्यो देखाएर मात्रै तपाईँ जानुहोस् भनेर चाहिँ हामीले त्यो सल्लाह सुझाव दिने गरेका छौँ। र खाद्यान्नको हकमा चाहिँ अब पसलहरूलाई थाहा हुन्छ यो पसलमा यो खाद्यान्न राख्नुहुन्छ भन्ने हुन्छ, त्यही अनुसार हामीले दिने गरेका छौँ। अनि त्यो खाद्यान्नको हिसाबमा कति पसलले चाहिँ यत्तिकै आफूसँग हुँदा पनि बिक्री नगर्ने, सम्हालेर राख्ने यस्ता खालका कुराहरू भइरहँदा तपाईँको वडामा के कस्तो अनुगमन गर्नुभएको छ त्यसबारेमा? अहिले खासै कृत्रिम अभाव सिर्जना गरेको हामीले पाएका छैनौँ। हामीले सर्वदलीय संयन्त्र छ, हामीले चाहिँ त्यस्तो भयो भने यो पसलमा के छ त बुझौँ भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ यहाँको पसलेहरूले प्रयास आफूसँग भएको चिजहरू लाई सहज रूपमै वितरण गर्नुभएको छ। अब महँगीको हिसाबमा त अब जहाँ तहीँ महँगिएको हिसाबले स्वाभाविकै होला भन्ने हामीले ठानेका छौँ, तर अहिलेसम्म कृत्रिम अभाव चाहिँ सिर्जना गर्नुभएको छैन। अनि स्वास्थ्य क्षेत्रमा चाहिँ जति पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ यस वडामा, उहाँहरूको लागि आवश्यक पर्ने पिपी सेनिटाइजरहरू कतिको मात्रामा छन्? यो चाहिँ पिपिईहरू छन्, दिएको छ सबैलाई, सेनिटाइजरहरू पनि वितरण गरिएको छ, सबै उपलब्ध नै छन् स्वास्थ्य कर्मीहरूलाई। हामीले 2 ठाउँ हेल्थ डेस्क राखेका छौँ, एउटा स्वास्थ्य चौकीमै राखेका छौँ गम्भीर स्वास्थ्य चौकीमा, र एउटा हामीले चाहिँ गम्भीरको पुरानी भन्ने ठाउँमा स्थानीय स्वास्थ्य कर्मी हरिनारायण लम्साललाई तपाईँले एउटा हेल्थ डेस्कको काम सञ्चालन गरिदिनुहोस् भनेर उहाँहरूलाई चाहिँ त्यहाँ जिम्मेवारी दिएका छौँ। यसरी 2 ठाउँ हेल्थ डेस्क राखेका छौँ। उहाँहरूलाई चाहिने सुरक्षा सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ। र एउटा के समस्या छ भन्दाखेरि धेरैजसो बिरामीहरूले हिजो बिहान आउने ल नै मेरो चाहिँ बिपी कति छ हेरिदिनु पऱ्यो, अनि प्रेसर चेक गरिदिनु पऱ्यो भन्ने अब काम गराउने कुरो हुन्थ्यो। अहिले अब त्यो नगरिदिनेस्, अहिले त्यो समय छैन, तपाईँ सामान्य मान्छेले पनि बिपी चेक गराउन नखोज्नुहोस् भन्दा के उल्टो अर्थ लाग्दियो भन्दाखेरि अब हामीलाई त चेक जाँचै गरिन्न, के को लागि हेल्थ डेस्क राख्यो, के को लागि चाहिँ स्वास्थ्य कर्मी बस्यो भन्ने खालको छुट्टै किसिमको मान्छेमा असन्तुष्टि आउनु भएको हुनाले अब फेरि तुरुन्तै हामी स्वास्थ्य समितिको व्यवस्थापन समितिको बैठक राखेर अनि पछि त्यसबारेमा एउटा नयाँ सोच बनाएर जानुपर्ने अवस्था देखेका छौँ। अनि अहिले जुन स्वास्थ्य चौकी छ यस वडामा, त्यसमा चाहिँ आवश्यक पर्ने बिरामीले यदि आवश्यक पर्यो भने बिरामीलाई चाहिने अक्सिजनको कतिको मात्रामा छ? त्यो चाहिँ अक्सिजन अझै व्यवस्थित हामीले गरिसकेको छैन, केही छ। हजुर। अनि अर्को कुरा चाहिँ यो वडामा एम्बुलेन्सको छ? एम्बुलेन्स छ? हजुर, एम्बुलेन्स हामीले यो भूपू सैनिक कल्याणकारी समाज घमेर मार्फत भारतीय राजदूतावासबाट हामीले लिएका थियौँ, र त्यो एम्बुलेन्स अहिले बिचमा बिग्रिएको थियो र अहिले यो बेला हामीले बनाएर अस्ति भर्खर बनायौँ र अहिले सुचारू छ। बिरामीलाई आवश्यक पर्ने औषधिहरू कतिको मात्रामा छन्? औषधिहरू त अब यो कोरोना नै भनेर औषधि त केही पनि छैन, तर औषधि चाहिँ पर्याप्त मात्रामा छ, औषधिको अभाव छैन बिरामीको लागि। अनि अहिले त जेस राहतहरू वितरण गर्नुभएको होला पक्कै पनि, कति राहत वितरण गर्नुभयो र कति सङ्ख्याको परिवारमा र कसरी ती सङ्ख्याहरूलाई विपन्न वर्गहरूलाई पहिचान गर्नुभएको छ? यो हाम्रो के छ भन्दा एउटा राहत वितरण कार्यविधि छ गाउँपालिकाबाट हामीले पास गरेको, त्यो कार्यविधिमा टेकेर हामीले चाहिँ राहत वितरण गरेका छौँ। हामीले पहिलो चरणमा 86 जनालाई, 86 जनामध्ये 65 जना दलित, अनि पछि गएर 15 जना जनजाति र बाँकी चाहिँ तपाईँको 6 जना अन्य बाहुन क्षेत्रीभित्र पर्नुहुन्छ, र 86 जनालाई हामीले 30 किलो चामल
1 लिटर तेल, 3 किलो दाल र 1 किलो हामीले नुन वितरण गऱ्यौँ। र अब त्यसपछि त्यतिले पर्याप्त भएन। हाम्रो यो विपन्न ठाउँ छ, धेरै गरिब हुनुहुन्छ। हाम्रो त्यो चाहिँ कार्यविधिको मापदण्डअनुसार धेरै गरिबहरू हुनुहुन्छ। अनि हामीले पहिचान गरेर अहिले फेरि हामीले अर्को दोस्रो चरणको वितरणको लागि तयारी गर्दैछौँ। झन्डै अब 300 को हाराहारीमा, अब दोस्रो चरणमा 270 देखि 300 सम्मको हाराहारीमा हुने अनुमान लगाएका छौँ। त्यसमा पनि हामीले के गरेका छौँ भन्दाखेरि अब सामाजिक सुरक्षा भत्ता हामीले दिन बाँकी रहेको थियो। हामीले ब्याङ्क मार्फत गरौँला भनेको अब अहिले त्यो सफल हुन सकिएन। अनि हामीले सुरक्षित तरिकाले वडा कार्यालयकै कर्मचारी र जनप्रतिनिधिले प्रत्येक घरमा आफै गएर सामाजिक सुरक्षा बाबतको भत्ता दिने प्लान गराएका छौँ। त्यसरी दिँदा कतिपय घरमा 2 जना मात्रै बुढाबुढी हुनुहुन्छ र उहाँहरूको चाहिँ परिवार सङ्ख्या धेरै छैन भने त उहाँले 24,000 पाउनुहुन्छ वृद्ध भत्ता। त्यो भएको हुनाले उहाँहरूसँग परामर्श गरेर उहाँलाई राहतको आवश्यकता पर्दैन। त्यसरी फेरि हामीले हाम्रो जुन मापदण्डभित्र, हाम्रो जुन कार्यविधिभित्र पर्ने भए पनि त्यो एउटा के भन्छ सामाजिक न्यायको सिद्धान्तलाई हेरेर दिने गरेका छौँ। अनि अहिले चाहिँ जति पनि राहत वितरण गरिसक्नु भएको छ र गर्दै हुनुहुन्छ, त्यो राहत चाहिँ कुन कुन खाद्य सामग्रीहरू वितरण गर्नुभएको छ र कुन कुन मात्रा कति मात्रामा वितरण गर्नुभएको छ? अहिले हामीले चामल 30 किलो प्रति परिवार र 5 जनाको हकमा 30 किलो र 6 जना भएमा 35 किलो त्यो हामीले सिस्टम त्यो बसालेका छौँ। दाल 3 किलो र नुन 1 किलो अनि तेल चाहिँ कति भन्दा 1 लिटर हामीले त्यसरी दिने गरेका छौँ। अनि यसको लागि तपाईँहरूले यो वडामा राहत विपद कोषहरू स्थापना गर्नुभएको छ कि छैन? यो हामीले गाउँपालिकाबाट गरेका छौँ। यो एकद्वार प्रणाली गाउँपालिकामै हामीले के गरेका छौँ भन्दा शिक्षक कर्मचारीहरूको त्यही अनुसारको 2 दिन 3 दिन कति हुन्छ त्यो हिसाबले उहाँहरूको चाहिँ तलबबाट अनि पछि गएर अनि विकास खर्चहरू पनि सञ्चालनले नपुग्ने भएपछि विकास खर्च पनि कटौती गरेर अनि हामी जनप्रतिनिधिले सेवा सुविधा पाउने हकमा यदि सेवा सुविधा मिल्ने भयो भने त्यो सेवा सुविधामध्ये 2 महिनाको हामी सबै जनप्रतिनिधिहरूले त्यो चाहिँ राहत कोषमा जम्मा गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र त्यही राहत कोषलाई परिचालन गरेर हामीले वितरण गर्छौँ। अनि अन्त्यमा अहिले जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई सुन्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? मैले अहिले के भन्न चाहन्छु भने यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसलाई यसलाई हामीले सामान्य नसम्झौँ। हामी गाउँघरमा बस्नेहरूले यसलाई हामीलाई परेका छैनौँ र हामी सामान्य सम्झेका छौँ र फेरि यसलाई जटिल सम्झेर हतार पनि नगरौँ, आत्तिनु हुँदैन र चाहिँ सावधानी अपनाऊँ। अनि जुन हामीलाई सन्देश आएको छ त्यो सन्देशअनुसार नै हामीले स्वास्थ्य सन्देश अनुसारै हरेक टिभी अनि पछि रेडियो अनि अन्य मिडियाहरूबाट हामीले जे कुराहरू सुनेका छौँ त्यही आधारमा हामीले सरसफाइमा ध्यान दिउँ, हात धुने गरौँ होइन, सरसफाइमा ध्यान दिउँ अनि सामाजिक दूरी कायम राखौँ र चाहिँ सुरक्षित बनाऊँ। बाँच्यौँ भने फेरि के गर्न सक्छौँ, हामी यो संसारमा फेरि घुम्न सक्छौँ, फेरि रमाइलो गर्न सक्छौँ, फेरि डुल्न सक्छौँ। भोलि बिहान यो महामारी अहिले महामारीबाट बच्नु छ, त्यसकारण बच्ने उपायमा लागौँ र हामी एकजनाको लापरवाहीले हाम्रो सारा चाहिँ गाउँमै एउटा ठुलो दुर्घटना हुनसक्छ। त्यसकारण यो लापरवाही कसैले पनि नगरौँ, म सबैसँग त्यो आग्रह गर्न चाहन्छु। र यति भन्दै रहँदा पनि तर हामीलाई सामान्य रुगाखोकी लाग्दा पनि कोरोना हो कि भनेर पनि नआत्तिहालौँ होइन, सावधानी अपनाऊ तर चाहिँ सावधान हौँ, नआत्तियौँ। म सबैसँग त्यही आग्रह गर्न चाहन्छु। हुन्छ, समय दिनुभयो, धन्यवाद। हजुरलाई पनि धन्यवाद अनि हजुरको मिडियालाई पनि।